आयरल्याण्डका प्रधानमन्त्री लियो बराडक्करले राजीनामा घोषणा गरेका छन् राजीनामाको घोषणा गर्दै बराडक्करले आफ्नो निर्णयको पछाडि व्यक्तिगत र राजनैतिक कारण रहेको बताएका छन् बराडक्करले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय देशलाई दिएको दावी गरेका छन् उनले व्यक्तिगत र राजनैतिक कारणले राजीनामा दिएको बताएका छन् उनले प्रधानमन्त्री पदसँगै फाइन गेल पार्टीको नेताको भूमिका पनि त्याग्ने बताएका छन् सन् दुई हजार सत्रमा अडतिस वर्षको उमेरमा फाइन गेल पार्टीको नेता हुँदा उनी आयरल्यान्डको सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा रहेका थिए जो विश्वको पहिलो समलिङ्गी प्रधानमन्त्री पनि मानिन्छन् तीन दलको गठबन्धनको सहयोगमा प्रधानमन्त्री बनेका भरा ढक्करले राजीनामा दिएपछि आम चुनाव नहुने भएको छ उनको स्थानमा फाइन गेल पार्टीका अर्का नेताले लिनेछन् जसमा चाँडै निर्णय लिइने बताइएको छ अप्रेलमा आयरिस संविधानमा प्रस्तावित परिवर्तनका लागि दुईवटा जनमत सङ्ग्रहमा सरकारको हारपछि वराडकरको राजीनामा आएको अनुमान गरिएको छ उनले हाल डब्लिनमा फियाना फेल र ग्रीन पार्टीको साथमा गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन् वरा ढक्करले आफ्नो कार्यकालमा आयरल्यान्डलाई बेरोजगारीबाट पूर्ण रोजगारीमा लानुका साथै देशलाई समृद्धितर्फ डोर्याएको दावी गरेका छन् राजीनामाको घोषणा गर्दा वरा ढक्करले राजनीतिमा बिताएको समय सन्तोषजनक रहेको र आफ्नो स्थानमा आउने नेतृत्वले देशलाई अगाडि बढाउन राम्रो स्थिति पुग्ने विश्वास व्यक्त गरे एक वर्षभित्र आम निर्वाचन हुन लागेको भन्दै केही राजनैतिक विज्ञले यो राजीनामालाई राजनीतिक भूकम्पको संज्ञा पनि दिइरहेका छन् भने उप प्रधानमन्त्री माइकल मार्टिन लगायत फाइन गेलको सहयोगी पार्टीका नेताहरूले वरा डकरको घोषणा अप्रत्याशित भएको बताएका छन् युरोपेली संसद र स्थानीय चुनाव हुनुभन्दा दस साता अघि वरा डक्करको राजीनामालाई स्तब्ध पार्ने कदमका रूपमा व्याख्या गरिएको छ अर्जुन नेपाल काठमाडौँ